नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चुनाव नहुने शंकासँगै तयारी तीव्र पार्दै एमाले अध्यक्ष, तालमेल गर्ने वा नगर्ने अन्यलमा पुष्पकमल दाहाल। कुनै बेला केपी ओलीलाई सत्तो सराप गर्ने प्रेम बहादुर सिंह एमाले प्रवेश, अभिनेत्री करिश्मालाई पनि स्वागत। मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, आयोगसँग कारण माग। नाइजेरियाको जामफारामा अज्ञात बन्दुकधारीको आक्रमण, 16 जनाको मृत्यु, कयौं घाइते। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनीसँग नेपालको शानदार जित, 9 विकेटले विजयी। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमाले वर्तमान सरकारलाई एकसाथ दोहोरो कुरा गरिरहेको छ। सरकारले स्थानीय तहको निर्वाचन गर्न नसक्ने जिकिर गर्दै तीव्र रफ्तारमा यसको प्रचारमा पनि लागिरहेको छ। स्थानीय तहको निर्वाचन आउन 1.5 महिना बाँकी रहँदा एमालेको दोहोरो कुरा किन त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको बताउँदै आएका छन्। सोमबार पनि एमालेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले निर्वाचन आयोग र सत्ता गठबन्धन बीच चुनाव सार्ने बारे संवाद भइरहेको ओलीको आरोप थियो। मंगलबार पनि एक समारोहमा सम्बोधनका बीच चुनाव हुनेमा ओलीले शंका व्यक्त गरेका छन्। यो सत्ता सार्ने होइन भने के हो? यो किन तयार छैन निर्वाचन आयोग गठन गर्न? निर्वाचन आयोगले यस्ता कुराहरू दलसँग परामर्श नगरिकन गर्दै जाने कुराहरू उचित होइन। सरकारले एकै चरणमा सक्ने गरी आगामी वैशाख 30 गतेलाई स्थानीय तहको निर्वाचनको मिति तोकिसकेको छ। मन्त्री परिषदको माघ 24 को बैठकले आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको हो। त्यही निर्णयपछि निर्वाचन आयोग निर्वाचन गराउन कम्मर कसेर लागिरहेको छ। तर यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनाव तोकिएकै समयमा हुनेमा अझै विश्वास गरिरहेको छैन। त्यसो त केही दिन अघि मात्रै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेरै चुनाव हुँदैन भन्छन् नि, के हो भन्दै प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले चुनाव भएको दिन मात्रै पत्याउनुहुन्छ भनेर जवाफ फर्काएका थिए। त्यसलाई नै बल पुग्ने गरी यता नेकपा एमाले गरेको शंकाको पनि प्रधानमन्त्री देउवाले खण्डन गरेका छन्। देउवाले चुनाव तोकिएकै समयमा हुने जवाफ फर्काइदिएका छन्। एमाले अध्यक्ष ओलीले सरकारले संवैधानिक नियुक्तिहरू खारेज गरेर अदालतमा चुनाव हुन नदिने गरी अनेकन मुद्दा हाल्न लगाएर भए पनि चुनाव नहुने अवस्था निम्त्याउन सक्ने शंका गरेका छन्। तर अर्कोतिर स्वयं अध्यक्ष ओली आक्रामक रूपमा चुनाव प्रचारमा व्यस्त छन्। एमालेका अधिकांश नेता काठमाडौँमा कम नै बस्ने गरेका छन्। नेताहरू प्रशिक्षण र कार्यकर्तालाई निर्देशन दिन गाउँ गाउँ पुगिरहेका छन्। तर एमाले हल्ला भने चुनाव नहुने षड्यन्त्र भइरहेको गरिरहेको छ। यो त विरोधाभासपूर्ण अवस्था भएन र? एकातिर आक्रामक चुनाव प्रचार, अर्कोतिर चुनाव नहुने हल्ला फिजाएर एमाले के गर्न चाहन्छ? राजनीतिक विश्लेषकहरूको भनाइलाई ख्याल गर्ने हो भने यस्तो हल्ला फिजाएर एमाले अन्य दललाई अल्मल्याउने र मैदान आफू कब्जा गर्न चाहन्छ भन्ने, अर्कोतिर चुनावमा जाँदा सत्ता पक्षलाई आरोप लगाएर एजेन्डाको खेती गर्न चाहिरहेको छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। सत्ता गठबन्धन बीच चुनावी तालमेलको प्रयास गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अस्थिर देखिनु भएको छ। दाहाल कहिले वाम शक्ति बीचमा चुनावी तालमेलको कुरा गरिरहनु भएको छ त कहिले एक्लै चुनावमा सहभागी हुने भनिरहनु भएको छ। स्थानीय तहको चुनावको मिति नजिकिएसँगै राजनीतिक दलले चुनावको तयारी तीव्र बनाएका छन्। कांग्रेसले 1 महिने चुनावी अभियान सुरु गर्दा नेकपा एमाले समेत चुनावको तयारीमा जुटेको छ। माओवादी केन्द्र समेत चुनावको तयारी गरिरहेको छ। तर अध्यक्ष प्रचण्ड भने अस्थिर देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मंगलबार जनकपुर धाममा आयोजित कार्यकर्ता प्रशिक्षणका लागि पुगेका छन्। यसअघि धनगढी पुगेका अध्यक्षले आगामी चुनावमा सत्ता गठबन्धनका बीचमा चुनावी तालमेल गर्ने विषयमा छलफल भइरहेको बताएका थिए।
हाम्रो जोड के छ र अहिले हामीले सबैतिर भन्दै आएका छौँ, आफ्नै खुट्टामा उभिएर आफ्नै तागतमा निर्वाचन लड्ने हाम्रो नीति हो। त्यसको साथै तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। पहिलो जोड चाहिँ आफ्नै तागतमा निर्वाचन जित्ने गरी तयारी गरेर जानुपर्दछ। सहायक रूपमा मात्रै अन्य दलसँग तालमेलको कुरालाई लिनुपर्छ। कार्यकर्ता भेलाका लागि बुटवल पुगेका अध्यक्ष प्रचण्डले त्यहाँ भने एमालेसँग चुनावी तालमेल हुन सक्ने बताएका थिए। काङ्ग्रेसले स्पेस नदिए एमाले सहित वाम शक्तिहरूका बीचमा चुनावी तालमेल हुन सक्ने अध्यक्ष प्रचण्डको भनाइ थियो। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन। यो सम्भावनाको खेल पनि हो पोलिटिक्स। कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। अन्य स्थानमा भएका कार्यक्रमहरूमा भने अध्यक्ष प्रचण्डले माओवादी एक्लै चुनावमा सहभागी हुने समेत बताउने गरेका छन्। अहिले हाम्रो कोसिस के छ, गठबन्धन भन्ने होइन। हाम्रो अहिले पुरै कोसिस माओवादी पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचन अभियानमा व्यापक रूपमा सृजनशील तरिकाले प्रस्तुत हुने र आउने दिनमा अझ निर्णायक भूमिका खेल्ने गरिकन माओवादी केन्द्रलाई स्थापित गर्नु छ। चुनावको मिति नजिकिएसँगै अध्यक्ष प्रचण्डका अभिव्यक्ति समेत फेरिन थालेका छन्। कहिले उनी एक्लै चुनावमा सहभागी हुने बताउँछन् भने कहिले भने एमालेसँग समेत चुनावी तालमेल हुन सक्ने बताउने गरेका छन्। अध्यक्ष प्रचण्ड तिनै हुन् जो अघिल्लो स्थानीय तहको चुनावमा काङ्ग्रेससँग तालमेल गरेर चुनावमा सहभागी भएका थिए। तर त्यस लगत्तै भएको प्रतिनिधि सभाको चुनावमा भने एमालेसँग तालमेल मात्रै होइन, चुनावपछि पार्टी एकता नै गरेका थिए, जुन एकता 3.5 वर्षभन्दा बढी समय भने टिक्न सकेन। अहिले भने एमाले समेत विभाजन भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारमा सहभागिताको विषयमा छलफल भइरहेको बताउनु भएको छ। जनकपुरमा आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागिताका लागि आग्रह गरेको विषयमा छलफल भइरहेको बताउनु भएको हो। उहाँले सरकारमा सहभागिताका लागि नागरिकता समस्याको समाधान र मधेस आन्दोलनका क्रममा आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ताको विषय प्राथमिकतामा राखिएको पनि स्पष्ट पार्नुभयो। वैसे अखबार में आ रहा है, लेकिन सरकार में जाने के बाद किसी प्रकार के गठबंधन के बाद अभी पूरा नहीं हुआ है। इसमें हम लोग जो है अभी प्रवेश करने वाले हैं बातचीत में, लेकिन अभी तक जो है इस विषय को जो है नहीं उठाया गया है। अध्यक्ष ठाकुरले स्थानीय तहको निर्वाचनमा अहिलेसम्म कुनै पनि दलसँग गठबन्धनको विषयमा सहमति नभएको पनि बताउनुभयो। एमाले कारबाही गरेपछि नयाँ दल गठन गरेर बारम्बार मन्त्री बनेका प्रेमबहादुर सिंह एमाले अध्यक्ष केपी ओलीलाई राष्ट्रवादी नेता भन्दै एमाले प्रवेश गर्नुभएको छ। कुनै बेला ओलीलाई सत्तो सराप गर्ने नेता सिंहले यसपटक भने देश बनाएरै छाड्ने कसम खानुभएको छ। मंगलबार समाजवादी जनता पार्टी एमालेमा समाहित भएको छ। पूर्व मन्त्री प्रेमबहादुर सिंह आफूले नेतृत्व गरेको पार्टी एमालेमा समाहित गराउँदै केपी ओली जस्तो दूरदृष्टि र राष्ट्रवादी छवि भएको नेता नेपालमा नभएको भन्दै एमाले पसे। एमालेमा रहेर राष्ट्र निर्माणका काममा समाहित हुन एमाले प्रवेश गर्नु परेको उनको भनाइ थियो। समाजवादी जनता पार्टीका नेता कार्यकर्ता समर्थक शुभेच्छकहरूले अहिलेसम्म पार्टी र नेतृत्वप्रति देखाएको विश्वास, समर्थन र सहयोगका लागि आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दछु। उपरान्त नेकपा एमाले पार्टीमा सङ्गठित भएर अनुशासित र इमान्दारीपूर्वक क्रियाशील हुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। सिंह तिनै व्यक्ति हुन् जसले 2071 सालमा केपी शर्मा ओलीको शारीरिक मात्रै नभएर मानसिक सन्तुलन गुमेको र ओलीको शीघ्र उपचारका लागि सरकारसँग माग गर्दछु भन्दै उत्तौलो र आपत्तिजनक अभिव्यक्ति दिएका थिए। तत्कालीन 30 दलीय मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूलाई बैठकको निर्णय सुनाउँदै उनले यस्तो भनेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले
30 दलीय मोर्चामा आबद्ध राजनीतिक दलहरूलाई 10 अर्ब दिएमा आन्दोलन रोकिन्छ भन्ने जस्ता अराजनीतिक, भ्रामक, निराधार र गैरजिम्मेवार आरोपको निन्दा एवं भर्त्सना गर्दै उहाँको अभिव्यक्तिले उहाँ शारीरिक मात्र नभई मानसिक असन्तुलन भएको गम्भीर आशंका उत्पन्न भएको हुनाले उहाँको शीघ्र उपचारको व्यवस्था गर्न नेपाल सरकारसँग माग गर्नुको साथै आवश्यक स्वास्थ्य परीक्षण पश्चात उहाँको स्वास्थ्य स्थिति सामान्य भएको प्रमाणित भएमा उहाँले उठाएको विषयमा उच्च स्तरीय छानबिन आयोग गठन गरी यसको सत्य तथ्य सार्वजनिक गर्न समेत नेपाल सरकारसँग माग गर्दछ। तर त्यसो भनेको 7 वर्षपछि मङ्गलबारको पार्टी प्रवेश कार्यक्रममा भने माहौल अर्कै थियो। ओलीलाई मानसिक सन्तुलन गुमेको भनेका उनै सिंहले ओलीलाई राष्ट्रवादी मात्रै नभएर दूरदर्शी नेता समेत भन्न भ्याए। त्यति मात्रै होइन, अब देश एमाले बाहेक अरू कसैले बनाउन नसक्ने ठोक्वा गरे। एमाले अध्यक्ष ओलीले पनि ध्यान दिएरै सिंहको कुरा सुनिरहेका थिए। सम्बोधनका लागि आफ्नो पालो आएपछि ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने भन्दै तयारीमा जुट्न निर्देशन दिए। त्यस्तै अध्यक्ष ओलीले एमाले किन प्रवेश गरेछु भनेर कसैले पछुताउनु पर्ने अवस्था हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरे। अध्यक्ष ओलीले एमालेमा प्रवेश गर्नेहरूको लहर नै चलेको बताउँदै उनीहरूलाई आफ्नो पार्टीले देश हितमा काम गरेकोमा सन्तुष्ट मिल्ने बताए। हाम्रा व्यक्तिगत हितहरू सुरक्षित नहुने भन्ने कुरा हुँदैन। सिँगै देश सुरक्षित हुन्छ, सिँगै देशका हितहरू सुरक्षित हुन्छन् र हामी सबै पनि सुरक्षित हुन्छौँ। त्यसकारण म साथीहरूलाई ढुक्क भएर काममा लाग्न, अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। कसैले पनि किन एमालेमा प्रवेश गरिएछ भन्ने खालको स्थिति हुँदैन। एमाले यस्तो हो, कहिले कहिले दुःख पाइन्छ। हामी जेल पनि बस्यौँ, पिटाइ पनि खायौँ, यातना पनि सह्यौँ, तर जेल बस्दा पनि म देशको हितको निम्ति देश बसेको छु, लोकतन्त्रको उद्देश्यको निम्ति जेल बसेको छु। त्यसकारण कुनै पीर चिन्ता छैन भन्ने लाग्थ्यो। र सिंह त्यसो त पूर्व एमालेकै नेता हुन्। उनलाई तत्कालीन एमाले महासचिव माधव कुमार नेपालले पार्टी हित विपरीत काम गरेको भन्दै कारबाही गरेपछि उनले नयाँ दल समाजवादी जनता पार्टी गठन गरेका थिए। त्यही पार्टीको ब्यानरमा उनले पटक पटक मन्त्री र सांसद हुने मौका पाए। कतिसम्म भने एउटा सरकारमा मन्त्री हुँदाहुँदै अर्को गठबन्धनमा लागेर पुनः मन्त्री समेत खान भ्याएका थिए। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। डाक्टर बाबुराम भट्टराईको तत्कालीन पार्टी नयाँ शक्तिबाट राजनीतिक यात्रा सुरु गरेकी चर्चित अभिनेत्री करिश्मा मानन्धर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओलीले आज तामझाम सहित मानन्धरलाई पार्टी प्रवेश मात्र गराउनु भएन, एमाले कलाकारकै पार्टी भएको प्रतिक्रिया दिनुभयो। कक्षा 12 को परीक्षा पास भएपछि अचानक एमाले अध्यक्ष केपी ओली र चर्चित अभिनेत्री करिश्मा मानन्धर बीच फोन संवाद भयो। ओलीले बधाई दिएको कुरा अभिनेत्री मानन्धरले स्वयं खुलासा गरिन्। त्यसपछि मानन्धर एमाले पस्न खोजेकी हुन् त भन्ने सवाल खडा भएको थियो। तर मंगलबार एमाले पार्टीले आयोजना गरेको एक कार्यक्रममा रातो ठाडो टीका लगाएर उनी मलाई ओली मन पर्छ भन्दै एमाले पसिन्। उनीसँगै अर्का पूर्व मन्त्री प्रेम बहादुर सिंह पनि एमाले पसे। कसरी एमालेमा आकर्षित भइन् करिश्मा? करिश्मा मानन्धर नेपालका लागि नौलो नाम होइन। उनले सयौं फिल्म, गीत, रियालिटी सोहरू गरेकी छिन्। माओवादी छाडेका डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी खोलेपछि दशरथ रङ्गशालामा भएको उद्घाटन कार्यक्रममा उनले पार्टी प्रवेश गरिन्। एकाएक कलाकारिताबाट उनी राजनीतिमा होमिन्। यही बेला उनको 6 कक्षाबाट पढाइ आरम्भ भएको थियो। पढाइ जारी राखिन् तर बाबुरामको पार्टी छडिन् र अहिले उनको राजनीतिको दोस्रो इनिङ एमालेबाट गर्न थालेकी छिन्। किन त? उनले मंगलबार सगौरव भनिन्, अध्यक्ष ओलीको इनर्जी, काम गर्ने अठोट र लगनशीलताले मलाई आकर्षित गर्यो। नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता,
क्षमता कुशलता त्यो सबभन्दा बढी एनर्जी है त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिले थाक्दिनँ। यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ। अघिल्लो चुनावमा कोमल ओलीलाई पार्टीमा भित्र्याएर राष्ट्रिय सभा सदस्य बनाइदिएका ओलीले यसपटक मानन्धरलाई स्वागत गरे। एमाले वृत्त बाहिर नायिका पार्टी प्रवेश गरेको चर्चा छ भने एमाले भित्र किन आइन् यिनी भन्ने चियो चर्चो छ। एमालेकै एक युवा नेत्री उषा किरण तिमल सिन्हाले पार्टी भित्रकालाई थन्काउने बाहिरकालाई रातो कार्पेट बिछ्याउने भनेर प्रश्न गरेकी छिन्। करिश्माको झुकाप एमालेमा कहिलेदेखि? करिश्माका अनुसार उनलाई पहिलादेखि नै आफू एमालेमा रहेर राजनीति गर्ने इच्छा थियो। उनले आफू कुनै पदका लागि भन्दा पनि एमाले कार्यकर्ता हुनका लागि पार्टीमा आएको पनि जिकिर गरेकी छिन्। तर पनि गएको 6 महिनामा उनले एमाले अध्यक्ष केपी ओलीलाई बालकोट पुगेर 2 पटक भेटिन् र रोचक कुरो के हो भने मंगलबार जुन बेला करिश्माले एमाले प्रवेश गर्दै थिइन् अध्यक्ष केपी शर्मा ओलीले भने यो कलाकारको पार्टी हो। केही बेर अघिसम्म करिश्माको चर्चा थियो, अहिले ओलीको यो भनाइको चर्चा छ। के साँच्चै एमाले कलाकारको पार्टी हो? क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सर्वोच्च अदालतले स्थानीय तह चुनावमा मनोनयन दर्ता अघि जनप्रतिनिधिहरूले राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिताको प्रावधान तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। जनप्रतिनिधिले पदमा बहाल रहेर स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै परेको रिटको सुनवाई गर्दै न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले यो व्यवस्था अहिले कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गर्नुभएको हो। आयोगलाई त्यस्तो आचार संहिता जारी गर्नुको कारण देखाउन पनि आदेश दिएको छ। अदालतले अन्तरिम आदेशका लागि भने रिट निवेदक र विपक्षी दुवै पक्षलाई छलफलमा पनि बोलाएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले निर्वाचन आयोग लगायतका निकायलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। बागमती प्रदेशले आफ्नो छुट्टै जासुसी संयन्त्र गठन गर्ने तयारी गरेको छ। आज बसेको बागमती प्रदेशसभाको बैठकमा प्रदेशसभाका गत पुस 21 गते दर्ता भएको प्रदेश अनुसन्धान ब्युरो विधेयक 2078 छलफलका लागि समितिमा पठाइएको हो। नेपालको संविधानले गुप्तचरी संयन्त्र संघीय कानून बमोजिम परिचालन हुने व्यवस्था गरे पनि प्रदेश सरकारले आफ्नो छुट्टै संयन्त्र निर्माण गर्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने निर्णय गरेको हो। पनि परेका छन्। यसमा संसदीय छलफल गरिसकेपछि हामीले एउटा पहिलो पटक आफ्नै मार्फतमा रहने गरी सूचना ब्युरो खास गरी सुरक्षासँग सम्बन्धित सूचना ब्युरो हामीले चाहिँ बनाउँदैछौँ र यसलाई चाहिँ धेरै छलफल गरेर चाहिँ हामी यसलाई व्यवस्थित बनाउने कुरा चाहिँ हामी काम गर्छौँ। कानून मन्त्री खनालको प्रस्तावलाई प्रदेशसभा बैठकले सर्वसम्मत स्वीकार गरेको हो। त्यस्तै बैठकले प्रदेश विपद व्यवस्थापन ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले प्रदेश सरकारले पाएको अधिकारलाई सदुपयोग गरेर बागमती सरकारले पहिलो पटक आफ्नै मातहतमा रहने गरी सुरक्षासँग सम्बन्धित सूचना ब्युरो बनाउन लागेको बताउनुभयो। आज विश्व जल दिवस। पानीका मुहान सुक्दै गएको र यसले मानव जीवनसँग पर्यावरणमा पर्न सक्ने जोखिम न्यूनीकरण गर्न हरेक वर्ष मार्च 22 मा विश्व जल दिवस मनाउने गरिएको छ। विश्वभर जल दिवस मनाइएको भए पनि नेपालमा भने जल संरक्षणका प्रयास भने शून्य छ। मंगलबार विश्व जल दिवस। यो वर्ष अदृश्य भूमिगत जल गरौ यसको उजागर भन्ने नाराका साथमा संसारभर यो दिवस मनाइएको छ। नेपालमा समेत दिवसका दिन विभिन्न कार्यक्रमहरू भएका छन्। ऊर्जा तथा जलस्रोत मन्त्रालयले गरेको कार्यक्रममा ऊर्जा मन्त्री पम्फा भूषालले राष्ट्रिय जलस्रोत नीति 2077 लाई कार्यान्वयन गर्नका लागि आवश्यक कानून बनाउने प्रक्रिया सुरु गर्ने बताएकी छन्। जल संरक्षण र सम्वर्धनमा सरकार पर्याप्त सचेत रहेको उनको दाबी छ। यसरी योजना
का दस्तावेजमा भएको व्यवस्था अनुसार जल संरक्षण र सम्वर्धनमा हामी पर्याप्त सचेत पनि छौँ र तयारी पनि गरेका छौँ। आजको आवश्यकता सो अनुसारको समयानुकूल कार्यान्वयन र आम जनमानसमा यसप्रतिको सचेतना नै हो। सन् 1993 देखि हरेक वर्ष मार्च 22 तारिकका दिन विश्व जल दिवस मनाउन थालिएको छ। संसारभर यो दिवस विभिन्न कार्यक्रम गरेर मनाइने गरेको छ। नेपाल जलस्रोतमा संसारमै दोस्रो धनी देश हो, तर पछिल्लो समय नेपालमा पानीको मुहान सुक्ने क्रम सुरु भइसकेको छ। खास गरी जथाभावी रूपमा पानीको मुहान र स्रोतका रूपमा रहने जंगल विनाशको क्रम बढेपछि पानीको मुहान सुक्दै जान थालेको हो। त्यसबाहेक उचित व्यवस्थापन गर्न नसक्दा भने नेपाल संकटको खतरामा पर्दै गइरहेको विज्ञहरूको भनाइ छ। नेपालमा पानी अभाव हुनुमा जलवायु परिवर्तन पनि एउटा कारण रहेको उनीहरूको भनाइ छ। जल संकटको विषय तपाईको दिनदिन यो पेचिलो विषय बनेको छ। अब विविध कारणले संरक्षण गर्न नसकेको कारणले तपाईको क्लाइमेट चेन्ज अर्थात् मौसम परिवर्तनमा आएको प्रभावले विश्वव्यापी रूपमा बढिरहेको तापक्रमको कारणले गर्दा यसमा चाहिँ यसमा सङ्कट आइरहेको छ। जनसङ्ख्या बढेको छ, भइरहेछ, विभिन्न किसिमका जलाधारहरू क्षेत्रहरूको चाहिँ संरक्षण हुन सकेका छैन। त्यस कारणले डे टु डे यो समग्र रूपमा हेर्दाखेरि पानी सङ्कुचन भइरहेको छ। पानीका मुहानहरू सुक्नुमा जलवायु परिवर्तन मात्रै नभएर सुक्खा मौसमको वृद्धि दर पनि एउटा मुख्य कारण हो। त्यसो त जलधार क्षेत्रको विकास र सम्वर्धनका लागि थुप्रै ऐन तथा नियमहरू पनि छन्, तर ऐन कार्यान्वयन नहुँदा त्यसको प्रभाव समेत शून्य जस्तै छ। यता विज्ञ भने भू उपयोग नीतिलाई ध्यान दिए जल भण्डारको संरक्षण गर्न सकिने बताउँछन्। तपाईको हाम्रो राष्ट्रिय जलस्रोत जुन नीति छ अनि तपाईको केही चाहिँ हाम्रो सिमसार क्षेत्रहरूका कुराहरू छन्। अब यी राष्ट्रिय नीति र तपाईको व्यवहार दुवैलाई चाहिँ हामीले परिवर्तन गर्न सक्नुपर्छ र जलाधार क्षेत्रलाई नै हामीले संरक्षण गर्नुपर्छ र पानीको सही प्रयोग गर्नुपर्छ। देशका राजधानी काठमाडौँमा खानेपानीको चरम अभाव छ। बढ्दो शहरीकरणका कारण शहरमा पानीको अभाव भएको भनिए पनि ग्रामीण क्षेत्रमा समेत खानेपानीको अभाव सुरु भइसकेको छ। तर सरकार र सम्बन्धित निकाय भने जल दिवसको औपचारिक कार्यक्रम गरेर मात्रै बसेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। गत असारमा आएको बाढीले भौतिक संरचना क्षति भएपछि काठमाडौँमा मेलम्चीको पानी आउन छाडेको छ। तर अस्थायी रूपमा भौतिक संरचना निर्माण भएपछि यसै महिना काठमाडौँमा पानी ल्याउने तयारी सुरु भएको छ। चैतमा पानी काठमाडौँ आए पनि आगामी असारमा भने फेरि बन्द गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। विक्रम सम्मत 2047 सालबाट निर्माण सुरु भएको मेलम्ची खानेपानी आयोजना अघिल्लो वर्षको चैतमा सम्पन्न भएको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। काम सुरु भएको 30 वर्षपछि काठमाडौँमा मेलम्चीको पानी आएको भए पनि गत असारमा आएको बाढीले भने मेलम्चीको भौतिक संरचना क्षति भएको थियो। क्षति भएपछि काठमाडौँमा केही समय मात्रै आएको मेलम्चीको पानी बन्द भएको छ। तर अहिले भने अस्थायी रूपमा भौतिक संरचना निर्माण गरेर चैत मसान्तभित्रै मेलम्चीको पानी काठमाडौँमा ल्याउने तयारी सुरु भएको छ। मेलम्ची खानेपानी आयोजना विकास समितिका अनुसार चैत मसान्तभित्र पानी काठमाडौँ आउनेछ। अहिले हामीले जुन प्रयास गरेका छौँ काठमाडौँको त्यहाँ सुक्खा समयमा केही राहत प्रदान गर्न सकिने गरी अस्थायी रूपमै भए पनि पानी ल्याउँ है भन्ने किसिमले चाहिँ पहल गरिएको छ होइन। यो चाहिँ एकदमै अस्थायी किसिमको हो र बर्खा सुरु हुने बित्तिकै फेरि हामीले यो अस्थायी प्रकृतिको पथान्तरणलाई बन्द गर्नुपर्ने हुन्छ सुरक्षाका दृष्टिकोणले होइन। त्यही भएर हामीले जति सक्दो समय हुन्छ होइन, जस्तो हामीले चैतको अन्तसम्म पनि पानी पठाउन सक्यो भने यदि वैशाख जेठको अन्तसम्म पनि होइन बाढी आएन होइन खोलामा सफा पानी बग्यो भने हामीले यो अस्थायी रूपको पानी पठाउनलाई चाहिँ 2 महिना चलाउन सक्यौँ। चैतभित्र पानी काठमाडौँ ल्याउने तयारी सुरु भए पनि आगामी वर्षाका बेला भने सुरक्षाको दृष्टिकोणले अस्थायी रूपले बन्द गर्नुपर्ने अवस्था आउन सक्ने समितिले जनाएको छ। बर्खायाम सुरु भयो भने अब असारमा सुरु भयो भने असारमा तत्कालै बन्द गर्नुपर्छ सुरक्षाका दृष्टिकोणले। अब त्यसपछि पनि हामीले अब यो मनसुन सकिएपछि होइन फेरि चाहिँ अस्थायी रूपकै प्रयास गर्नुपर्छ। किनभने यो आयोजनाको हेडवर्क्सलाई स्थायी रूपले मर्मत सम्भार अथवा नयाँ किसिमले नयाँ डिजाइन गरेर निर्माण गर्न त अझै समय लाग्छ।
यो विस्तृत अध्ययन भइरहेको छ। यो अध्ययनको अब प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनको आधारमा हामीले के गर्छौँ त हेडबक्सको नयाँ डिजाइन गर्ने हो होइन, अथवा स्थानान्तरण गरेर कुनै अर्को ठाउँमा बनाउने हो होइन, ती कुराहरूको निर्णय गर्नुपर्छ। यसअघि बिहान बेलुका 2-2 घण्टा मात्रै वितरण भएको थियो, तर अब भने नयाँ जडान गरिएको पाइपलाइनबाट 24 घण्टा पानी धारामा आउने मेलम्ची खानेपानी विकास समितिको भनाइ छ। क्यामेरामा गणेश मगरका साथमा एलिसा ढुङ्गाना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। गएको बर्खामा बाढी पहिरोका कारण मेलम्ची खानेपानी बन्द भयो। सरकारले पुनर्निर्माण तीव्र पारेको भन्दै यही चैतभित्र खानेपानी दिने बताएको थियो, तर त्यसको संकेतसम्म देखिएको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले काठमाडौँवासीलाई सोधेका छौं, चैतभित्रै मेलम्चीको पानी आउला? मेलम्ची काठमाडौँवासीहरूले एकदम आश गरेका थिए। अहिलेबाट उठेको प्रश्न पनि होइन, यो धेरै लामो समयदेखि उठेको प्रश्न हो। तर पानी आउनुपर्छ र हाम्रो जुन राज्यले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि राज्यद्वारा आफ्नो चाहिँ स्वार्थपूर्तिको लागि अल्मलिएर यी चाहिँ काठमाडौँवासीको चाहिँ काम पनि गरेनन् भनेदेखि यो एउटा दुर्भाग्य हो। छिटो आउनुपर्छ। विश्वास त गर्नै पर्यो, आउँछ भनिरहेछ, त्यही सुनिरहेछौँ। आउँछ होला सायद, अब काम पनि विरत रूपमा भइरहेछ, जताकतै पाइप बसिराखेको छ। के अरे आउँछ भने आश चाहिँ गरिरहेछौँ। मेलम्चीको बारेमा चाहिँ लास्ट टाइम हामीले आएको थाहा पाएकै हो, देखियो पनि। तर यदि यही ताल हो, यो काम गर्ने मेलम्चीमा काम गर्ने हाम्रो नेताहरूको ताल र कर्मचारीहरूको ताल यही हो भने चाहिँ जहाँसम्म लाग्छ उही आश मात्रै रहने होला जस्तो छ। आउँछ जस्तो मलाई लाग्दैन। यदि काम र हाम्रो नेताहरूको काम र नेताहरूले गर्ने एक्टिभिटिजहरू यस्तै रहने हो भने, यदि केही सुधार हुनु छ भने उनीहरूको आफ्नो काम गर्ने तरिका र सिस्टममा सुधार आउने हो। नयाँ कुनै मान्छे आएर चाहिँ सुरुबाट स्टार्ट गर्ने हो भने चाहिँ आउँछ जस्तो लाग्छ। नत्र भने चाहिँ यही ताल हो भने चाहिँ हामी जस्ताको यस्तै फोहोर पानी खाएर काठमाडौँवासी बस्नु पर्ला जस्तो छ। मेन म चाहिँ प्रधानमन्त्रीले भन्छु होइन, प्रधानमन्त्रीको चाहिँ पावर देखाउनु पर्यो, कर्तव्य आफ्नो जिम्मेवार पुरा गर्नु पर्यो। अनि त्यो ल्याङ गरेर अहिले प्रजातन्त्र चाहिँ कति 70 वर्ष भइसक्यो होइन, अनि भएको केही छैन। कतिवटा तन्त्र फेरिसक्यो, केही भएको छैन। अनि यो देशमा नेतै छैन, कोही छैन, काम गर्ने मान्छे छैन। जुन जनताले पत्याछ, कुलमान तामाङले पत्याछ, जसले घाटामा भएको उसलाई चाहिँ कम्पनीलाई चाहिँ फाइदा गरेको छ, अरू कसले गरेको छ? त्यही भएर यो देशमा नेतै छैन। जसले त्यो मेलम्चीको पानी भनेको यो नेता र मेलम्चीको पानी एउटै लेभल हो। त्यो आउँछ आउँदैन भन्ने कुरो जब पानी आउँछ नि, अनि त्यो त्यतिखेर सोध्ने हो कि क्वेसन। अब त्यो मेलम्चीको पानी हामीले नर्मल्ली क्वेसन आउँछ आउँदैन भनेर सोधेर भोलि नै पानी झार्दैन कुनै नेताले, अनि त्यो के भयो? हामीसित नर्मल क्वेसन सोधेर खासै केही छैन। तपाईँहरूले त्यो प्रधानमन्त्रीले सोध्नु, त्योभन्दा बेटर केही हुने छैन। अब बिजनेस न्यूज। गैर आवासीय नेपाली संघ NRNA को 10औं महाधिवेशन चैत 10 र 11 गते काठमाडौँमा हुने भएको छ। NRNA ले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी विधानसम्म 10औं महाधिवेशन गर्ने जानकारी दिएको हो। अध्यक्ष कुमार पन्तले गैर आवासीय एक र एकताबद्ध रहने दावी गर्नुभयो। म दावाका साथ भन्न सक्छु, अब गैर आवासीय नेपाली संघ एकताबद्ध रहन्छ, एक रहन्छ र यसले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति झनै प्रभावकारी र महत्त्वपूर्ण भूमिका गैर आवासीय नेपाली संघले खेल्दै जान्छ। अध्यक्षका उम्मेदवार डाक्टर बद्री केसीले अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नुबाहेक अन्य कुनै विकल्प नभएको बताउनुभयो। त्यस्तै अर्का अध्यक्षका प्रत्याशी कुल आचार्यले पदका लागि भन्दा पनि संस्था बचाउने निर्णयमा पुगेको बताउनुभयो। त्यस्तै अध्यक्ष पदकी प्रत्याशी रविना थापाले संस्थामा भएका विवाद समाधान गरेर सहमतिमा संस्थालाई अघि बढाउने बताउनुभयो। धनुषाबाट भारत निकासी गर्दै गरेको अवस्थामा ठूलो परिणाममा मदिरा बरामद भएको छ। विशेष सूचनाको आधारमा जनक नन्दनी गाउँपालिका 1 एनबी स्थित सीमा क्षेत्रबाट मदिरा बरामद गरिएको प्रहरीले जनाएको छ।
प्रहरी टोलीले 6वटा मोटरसाइकल, सोफी मदिरा 207 कार्टुन, मार्जिन मदिरा 7 कार्टुन, ब्ल्याक ओके मदिरा 9 कार्टुन गरी 3,06,000 मदिरा बरामद गरेको बताएको छ। त्यसैगरी 8,50,600 बराबरको अन्य सामान पनि बरामद गरेको आन्तरिक राजस्व कार्यालय धनुषामा बुझाउन लगिएको बताइएको छ। फरार सवारी चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। सोमबार 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 16.04 अङ्कले बढेर 2650.75 बिन्दुमा पुगेको छ। आज जलविद्युत र फाइनान्स बाहेक अरू सबै समूहको शेयर बढेको छ। विकास बैंक, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 235 कम्पनीको 53,29,000 किता शेयर 2,51,58,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु इन्सुरेन्स कम्पनीको 15,33,00,000 रुपियाँको शेयर किनबेच भएको छ। दोहोरो अङ्कले शेयर बढेको दिन इमर्जिङ नेपालको शेयर 10% र राष्ट्र उत्थान लघुवृत्तको शेयर 6%ले बढेको छ। एभरेस्ट इन्सुरेन्स कम्पनीको शेयर भने सबैभन्दा धेरै 3.5%ले घटेको छ। अब इन्टरनेसनल न्यूज। नाइजेरियाको उत्तर पश्चिमी राज्य जाम्फारमा अज्ञात बन्दुकधारीले अन्धाधुन्दा गोली हानी 16 गाउँलेको हत्या गरेका छन्। जाम्फारा प्रहरीले गाउँलेमाथि अज्ञात बन्दुकधारीले गोली हानेको सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले उक्त राज्यको नगर कियाना भन्ने गाउँमा पुगेर गाउँलेमाथि गोली चलाएका थिए। ठूलो संख्यामा आएका बन्दुकधारीले अन्धाधुन्दा गोली प्रहार गरेको, उनीहरूको हत्या गरेको र अरू कयौंलाई घाइते बनाएका छन्। तर ती गाउँलेको कसले र किन हत्या गरेको हो भन्ने बारेमा भने प्रहरीले केही पनि बताएको छैन। प्रत्यक्षदर्शीले त्यस गाउँमा गाउँलेमाथि ठूलो संख्यामा हतियारधारी आएर बन्दुकले हमला गरेको बताएका थिए। उक्त राज्यका प्रहरी प्रमुखले शान्ति सुरक्षा कायम गर्नका लागि भन्दै प्रान्तीय सरकारसँग थप सुरक्षाकर्मी माग गरेको जानकारी दिएको सिन्हा समाचार समितिले जानकारी दिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि सम्झौता गर्न आफू तयार रहेको बताउँदै रुसी समकक्षी भ्लादिमिर पुटिनसँग द्विपक्षीय वार्ताका लागि पुनः आह्वान गरेका छन्। उनले मुलुकको पूर्वमा रहेका भूभागको विषयमा बहस गर्न सकिने बताउँदै रुसी सेना फिर्ता भएको खण्डमा युक्रेन नेटोमा सहभागी नहुने प्रतिबद्धता जनाउन समेत तयार रहेको बताए। त्यस्तै उनले पुटिनसँग युद्ध अन्त्यका लागि जस्तोसुकै प्रारूपमा पनि आफू वार्ता गर्न तयार रहेको बताएका छन्। यद्यपि वार्तामा भएका छलफल जनमत संग्रहबाट पारित हुनुपर्ने उनको भनाइ छ। केही दिनमा नै युक्रेनमाथि विजय प्राप्त गर्न सक्ने अनुमानसहित रुसले आक्रमण गरेको थियो, तर महिना दिनसम्म पनि रुसले युक्रेनमा विजय प्राप्त गर्न सकेको छैन। तुलनात्मक रूपमा रुसभन्दा कमजोर युक्रेन महिना दिनसम्म कसरी लडिरहेको छ। 30 वर्ष अघि सर्बियाले मोल्सियाकमा गरेको आक्रमणको तरिका अहिले रुसले युक्रेनमा गरेको आक्रमणसँग मिल्दोजुल्दो मात्र छैन, परिणाम पनि उस्तै आउने संकेत देखिँदैछ। सन् 1992 मा सर्बियाले बोस्नियामा युद्ध सुरु गर्यो। तुलनात्मक रूपमा बोस्निया भन्दा निकै बलियो सर्बियाले युद्धको केही समयमा नै बोस्नियालाई कब्जा गर्न सक्ने अनुमान गरेको थियो। तर हतियारले सुसज्जित सर्बियाले 4 वर्षसम्म बोस्नियामा युद्ध लड्यो, तर शहर कब्जा गर्न सकेन। बोस्निया युद्ध भएको 30 वर्षपछि रुसले युक्रेनमा यस्तै आकलन गरेर आक्रमण गर्यो। आफूभन्दा निकै कमजोर युक्रेनलाई सजिलै पराजित गर्न सकिन्छ भन्ने रुसको अनुमान थियो, तर युद्धको महिना दिन भयो तर युक्रेनमा रुसले विजयको झण्डा फहराउन सकेन। युद्ध संवाददाताहरूको कुरालाई मिहिन भएर हेर्ने हो भने बोस्निया र युक्रेनको कथा उस्तै छ। 3 दशक अघि बोस्नियालाई त्यहाँको राष्ट्रिय सेनाले मात्र जोगाएको थिएन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको रिपोर्टलाई मोहिन ढंगले अध्ययन गर्दा बोस्निया जोगाउन बहादुर हातहरू त्यहाँ निर्दोष र निहत्था नागरिक थिए।
उनीहरू सर्बियालाई मन पराउँदैन थिए र देशप्रतिको भक्तिभावले गुरिल्ला युद्ध लड्न थाले। सामान्य कपडा बिना हतियार उनीहरू यसरी लडे कि सर्बिया 4 वर्षसम्म लड्यो तर जित हात पार्न सकेन। युक्रेनको सेना अहिले रुससँग लडिरहेको छ तर स्वतःस्फूर्त रूपमा आफ्नो स्वाभिमानमाथि हमला भएको ठानेका युक्रेनी जनता हात बन्दुक लिएर सडकमा उत्रिएका छन्। कलम र कपी लिएर पढ्न र पढाउन सिकाउनु पर्ने शिक्षकहरू बन्दुक चलाउन सिकाउन थालेका छन्। युक्रेन सेना र आम नागरिक यसरी ढाल भएर बसेका छन् कि रुसको हाइपरसोनिया ब्यालिस्टिक मिसाइलले पनि युक्रेनलाई ध्वस्त पार्न सकेको छैन। हुन त रुसको आक्रमणबाट 60 लाख भन्दा बढी मानिस आफ्नो यथाथलो छाडेर हिँडेका छन् तर रुसले पनि झण्डै 10,000 सैनिक गुमाउनु परेको छ। युक्रेनका अनुसार 9,861 जना रुसी सैनिक मारिसकेका छन्। सर्बियाले बोस्नियामा र रुसले युक्रेनमा गर्नुको पछाडिको मानसिकता र आक्रमणको तरिका पनि उस्तै छ। उति बेला सर्बियाले बोस्नियामा पानी र ग्यासको आपूर्ति बन्द गरेर बोस्नियाली जनतालाई आहत पारेको थियो। अहिले युक्रेनले पनि मोरियापोलमा यस्तै गरेको छ र युक्रेनलाई आत्मसमर्पणको लागि सन्देश पठाएको छ तर युक्रेनलाई आत्मसमर्पणको प्रस्ताव अस्वीकार गरिदिएको छ। हुन त रुसको आक्रमणबाट मोरियापोल, कीव, खार्किवमा पनि ठूलो क्षति भएको छ तर युक्रेनले हार मानेको छैन। छोटो समयमा नै सकिन्छ भनेर रुसले सुरु गरेको युक्रेनसँगको युद्ध लम्बिएको छ र यो कति लम्बिन्छ यसै भन्ने अवस्था छैन। यो युद्धले युक्रेन तहस नहस भएको छ। युद्धमा पश्चिममा शक्तिले सैन्य सहयोग नगरे पनि पुनर्निर्माणमा मद्दत गर्ने बताएका छन् तर यसले रुसलाई के फाइदा भएको छ? रुसलाई मद्दत गर्ने देशलाई असहयोग गर्ने भनेर पश्चिममा शक्तिले उर्दी जारी गरेका छन्। कतिपय मानिसहरू भने रुसलाई विश्वले एक्लो बनाउँदा यो समस्या आएको बताउँदैछन् तर आफू माथिको दबाव जारी राखे हाइपरसोनिक मिसाइल चलाई सकेको रुसले परमाणु हतियार चलाउने धम्की पनि दिन थालेको छ। युद्धले कसैलाई राम्रो गर्दैन तर कोभिडले थिलथलो भएको विश्वलाई यो युद्धले के फाइदा गर्छ? अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप क्रिकेट लीग 2 पपुवा न्युगिनीसँग नेपालले शानदार जित हासिल गरेको छ। नेपालले पीएनजीलाई 7 विकेटले हराएको हो। दुबईमा जितका लागि पाएको 174 रनको लक्ष्य नेपालले 37 ओभर 3 विकेट गुमाएर भेटायो। नेपाललाई जिताउन कुशल भुर्तेल र आरिफ शेखले अर्धशतक पूरा गरे। शेख 59 रनमा नट आउट रहे भने भुर्तेल 50 रनमा आउट भए। रोहित पौडेल पनि 44 रनमा नट आउट भएका थिए। दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 50 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाए। उसका लागि औसत भालाले सर्वाधिक 45 रन बनाए। नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिए भने करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी र पवन सराफले 1-1 विकेट हात पारे। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम यति बेला आईसीसी विश्व लीग 2 त्रिकोणात्मक सिरिज अन्तर्गतको 1 दिवसीय खेलका लागि युएईमा छ। सिरिजमा नेपालसहित युएई र पपुवा न्युगिनी रहेका छन् तर पछिल्लो समय युएई नेपालका लागि पहाड बनेको छ। युएईमा रहेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले त्रिकोणात्मक सिरिजमा सोचे अनुरूप प्रदर्शन गर्न सकेको छैन। 1 दिवसीय सिरिज खेलिरहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि विशेष गरी ब्याटिङ नचल्दा समस्या सिर्जना भएको हो। नेपाली टिमले युएईसँग पहिलो खेलमा 48 र दोस्रो खेलमा 49 रनले हार बेहोर्नु परेको छ। युएईसँग नेपाली टिम लगातार पराजित भइरहँदा कुनै समय नेपाल जस्तै रहेको युएईले खेलमा व्यापक सुधार गरेको छ। नेपालको बलिङ केही उत्कृष्ट देखिएको भए पनि ब्याटिङमा भने सुधार देखिएको छैन। बलियो मानसिकताका साथ नखेल्दा अहिलेको समस्या आएको राष्ट्रिय पुरुष क्रिकेट टिमका पूर्व कप्तान जगत टमटाको भनाइ छ। उनीहरूले पनि अब बलिङ स्ट्रेन्थ हाम्रो देखियो, ब्याटिङमा हामीले चाहिँ गर्न सकेको छैन। त्यो चाहिँ अलिकति हाम्रो त्यहाँनिर रेड कम्पनी ब्याट्सम्यानहरूले आफ्नो धैर्यता चाहिँ देखाउनु पर्ने ठाउँमा हो त्यो होइन। सो त्यही तर हामी भनेको 19-20 टिम हो, त्यति साह्रो फार डिफरेन्स पनि छैन दुईटा टिमको। जसले क्लिक गरे त्यो जित्ने टिम हो। नेपाली राष्ट्रिय क्रिकेट टिमको ब्याटिङ लाइनमाथि यसअघि समेत प्रश्न उठ्ने गरेको थियो। अहिले पनि खेलमा आश गरेका खेलाडी पनि चलेका छैनन्। यसअघि विश्वकप छनौट खेलमा शतकीय पारी खेलेका दिपेन्द्र सिंह ऐरी मात्रै होइनन्, युवा क्रिकेटर कुशल भुर्तेल समेत यसपालिको सिरिजमा उल्लेख्य प्रदर्शन गर्न सकेका छैनन्। त्यसबाहेक अनुभवी ब्याट्सम्यान ज्ञानेन्द्र मल्लदेखि राष्ट्रिय टिमका फिनिसरका रूपमा रहेका शरद विश्वकरले समेत यसअघि केही जस्तो प्रदर्शन गर्न सकेका छैनन्। नेपाली क्रिकेट टिममा रहेको ब्याटिङ समस्या र कमजोरीका विषयमा दीर्घकालीन उपाय खोज्नुपर्ने अम्पायर देवेन्द्र सुवेदीले बताएका छन्। ब्याटिङमा चाहिँ एउटा कल्चर हुन्छ। बलर अल अफ अ सडन आजको सुपरस्टार एउटा
भोलि टिममा पर्न सक्छ। सन्दीप लामिछानेले अहिले विश्वभरि पाल्टामा चलिरहेका छन्। तर ब्याटिङमा भनेको चाहिँ जति तपाईँ बेस स्ट्रङ भएर आउनुहुन्छ माथि पुगिसकेपछि त्यति नै तपाईँ सक्सेसफुल हुनुहुन्छ। त्यही भएर त्यो कल्चर सेटअप गर्नको लागि हामी लङ्गर भर्सन स्कुल क्रिकेट र जुनियर क्रिकेटमा एकदमै धेरै अवधान दिनुपर्छ। केही वर्ष अघि एसोसिएट राष्ट्रमध्ये कमजोर मानिएको युएई अहिले बलियो भइसकेको छ। तर नेपाल भने सधैँको समस्या ब्याटिङ लाइनमै अल्झिरहेको छ। यसअघि नेपाली खेलाडीले पर्याप्त मात्रामा एक्सपोजर नपाएका कारण उत्कृष्ट प्रदर्शन गर्न नसकेको बताइँदै आएका थिए। तर अहिले होम लिगदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता समेत भइरहेको भए पनि नेपालको प्रदर्शन भने एकनासको हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनाव नहुने शंकासँगै तयारी तीव्र पार्दै एमाले अध्यक्ष, तालमेल गर्ने वा नगर्ने अन्यलमा पुष्पकमल दाहाल। कुनै बेला केपी ओलीलाई सत्तो सराप गर्ने प्रेम बहादुर सिंह एमाले प्रवेश, अभिनेत्री करिश्मालाई पनि स्वागत। मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, आयोगसँग कारण माग। नाइजेरियाको जामफारमा अज्ञात बन्दुकधारीको आक्रमण, 16 जनाको मृत्यु, कयौं घाइते। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनीसँग नेपालको शानदार जित, 9 विकेटले विजयी। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।